मणिपाल शिक्षण अस्पतालको इमर्जेन्सी विभागका प्रमुख हुनुहुन्छ आदरणीय डाक्टर असीम सुवेदी सरलाई पाएका छौँ। अबको यो सत्र भने डाक्टर साहबलाई दिन्छौँ र तपाईँहरूका जिज्ञासा र समस्याहरूलाई पनि लगत्तै राख्नुहोला। हामी सबैलाई एकमुष्ट सम्झन्छौँ। वडाका आदरणीय जनप्रतिनिधिदेखि लिएर वकिल अल फ्यामिली मेम्बर्सलाई हार्दिक स्वागत गर्दछौँ र यति बेला डाक्टर साहबलाई चाहिँ हार्दिक स्वागत सँगसँगै अबको यो सत्र हामी डाइरेक्टली डाक्टर साहबलाई उपलब्ध गराउँछौँ। नमस्कार, धन्यवाद हेमजी। सबै सम्पूर्ण हाम्रा अहिले उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो सादर नमस्कार छ। आजको यो सेसनमा चाहिँ मैले भन्न खोजेको कुराहरूमा मैले बिहान पनि यो कुरा गरेको थिएँ, अलि इन्टरेक्टिभ गर्ने कि भन्ने कुरा थियो कि। अब अहिले चाहिँ मैले जान्न खोजेको कुरा चाहिँ हाम्रो कास्कीकोटमा चाहिँ अहिले पोजिटिभ केसहरूको नम्बर कति छ, केही कसैलाई थाहा भएको अथवा ओडामा केही सन्देश आएको यस्तो केही छ र? किन अस्ति कुरा गर्दाखेरि एउटा पनि छैन भन्ने भएको थियो। त्यो विषयमा आदरणीय सन्तु म्याम हुनुहुन्छ, सन्तु म्याम जानकार हुनुहुन्छ जस्तो लाग्छ। हुन्छ, सबैलाई नमस्कार। युवा सञ्जालले जुन यो आयोजना गर्नुभएको छ, यहाँहरूलाई आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। यो विषम परिस्थितिमा धेरै विषयहरू जानकार गराउने कोसिस गर्नुभएको छ र डाक्टर साहबले भने जस्तै हाम्रो कास्कीकोटमा अहिले कास्कीकोटमै बसोबास गरिरहनु भएको धेरैको त्यस्तो पोजिटिभ देखा परेको छैन। यता तल्लो बेडमा चाहिँ 2 जनालाई देखिएको छ भन्ने छ। उहाँहरूको पनि त्यति सामान्य नै छ, लक्षण देखिएको छ। फोन सम्पर्कमा हुनुहुन्छ, उहाँहरू घरमै आइसोलेसनमै हुनुहुन्छ, आफ्नो होममै बसिरहनु भएको छ। अरू त्यस्तो जटिल केस चाहिँ कास्कीकोटमा अहिलेसम्म देखिरहेको छैन। धन्यवाद। अब मेन कुरा चाहिँ कास्कीकोटमा नहुनुको कारणहरूमा ओडाले अथवा जनप्रतिनिधिले हामी किन हाम्रोमा छैन भन्ने कुरामा चाहिँ केही खोज तलास गरेको अथवा हाम्रो विकनेसले हो कि स्ट्रङ पोइन्टले हो भन्ने कुरा केही छ र? त्यस्तो खोज तलास त हामीले एकदमै टोल हाम्रो 32वटा टोल छ अनि हामीले त्यहाँको त्यो आमा समूहहरू परिचालन, स्वयंसेविकाहरू परिचालन गरेर आवश्यकता अनुसार हामीले त्यहाँ बुझिरहेका छौँ। त्यहाँ हामीलाई अहिले हाम्रो यहाँ बाहिरबाट नगइराखेको र सेम त्यहाँको मान्छे त्यहीँ नै बसिराखेको र बाहिर आवत जावत नगरिराखेको हुनाले अहिले हाम्रोमा त्यस्तो देखिरहेको छैन पोजिटिभ। यता बजारतिर पनि आइराख्नु भएको छैन, यताको मान्छेलाई पनि हामीले त्यता जान नदिइराखेको अवस्था छ। बाहिर धेरै घुलमिल पनि गरिराख्नु भएको छैन र त्यहाँको वास्तविकता आफ्नो हिजोको जनजीविका चलाउने आधारहरूमा उहाँहरू लगनशील नै भएर गरिरहनु भएको छ। यसरी जसरी हामी भित्र बसिरहेका छौँ, हाम्रो कास्कीकोटको आम जनसमुदायहरू भित्रै बसिराख्नु पर्ने अवस्थामा छैन, बसिरहेको पनि छैन। उहाँहरू बाहिरी कामकाज पनि गरिराख्नु भएको छ। मलाई लाग्छ अहिलेसम्म त्यति हाम्रो कास्कीकोटमा गत वर्ष पनि त्यति साह्रै महामारी फैलिएको पनि थिएन र अहिले पनि खासै आजको मितिसम्म त्यस्तो छैन र टोलमा चाहिँ हामीले सबै ठाउँमा बुझिरहँदा त्यस्तो देखिएको पनि छैन आजसम्म। हजुर, अनि हेम सर, अस्ति हाम्रो यताबाट सरहरू गएर टेस्ट गर्ने कुरा गर्नु भएको थियो नि, त्यो भएको छ कि छैन? स्क्रिनिङ मात्रै हो। ए हजुर, भोलि हाम्रो बसन्त आधारभूत विद्यालयमा भनिरहेका छौँ, हामीले खबर पनि गरिरहेका छौँ। खबर गर्दा पनि कतिपय ठाउँमा खै हामीलाई ज्वरो आएको, अहिले त्यस्तो आवश्यकता त्यति भइहालेको देखिया छैन भनिरहनु भएको छ। हामीले प्रत्येक टोलमा पनि खबर गरिरहेका छौँ। तैपनि अलिअलि ज्वरो, टाउको दुखेको केही समस्या भए आउनुहोस् है भनेका छौँ। भोलि हामीले बसन्त स्कुलमा गर्ने कार्यक्रम चाहिँ छ। अनि त्यसको नेम लिस्टहरू हामीले बनाएका छौँ कि छैनौँ? ठ्याक्कै नेम लिस्ट बनेको छ? नेम लिस्टै बनेको त छैन, प्रचार गरेका छौँ, नेम लिस्ट बनेको छैन। भनेपछि यति नै आउनुहुन्छ भन्ने हामीलाई थाहा छैन, यति सर्टेनली यति आउनुहुन्छ भन्ने कुरा पनि हामीलाई जानकारी छैन। त्यो विषयमा कति आउनुहुन्छ भन्ने त जानकारी छैन।
तर यो सन्देश चाहिँ गाउँमा पर्याप्त रूपले प्रभाव भएको छ है। एकदमै हामीले स्वयं सबै टोलमा परिचालन गरेका छौँ यो सन्देशलाई। ल त्यसो भने अब यसै लगत्तै डाक्टर मेरो साहब, यो मेरो कुरा विषयमा चाहिँ पनि अस्तिको मेरो केही जुन लक्षणहरू हुन्छ नि, ती साधारण लक्षणहरू यो हजुर लक्षणसम्म देखिएका चाहिँ आउनको लागि हामीले आग्रह गरौँ र उनीहरूलाई प्रोत्साहन गरौँ भन्ने चाहिँ त्यस्तो छ भने पनि त्यो विषयमा पनि अन्तर्क्रिया गरौँ कि जस्तो लाग्यो। हो, त्यही भएर भन्न खोजेको मैले। जस्तै उहाँहरूलाई अहिले हाम्रो जस ओडाबाट अथवा हाम्रो युवा सञ्जालले जुन सन्देश प्रवाह गर्ने क्रममा चाहिँ गाउँमा के भनेर प्रवाह गर्नु भएको छ, यो कुरा पनि एकदमै महत्त्वपूर्ण भूमिका गर्छ के। जस्तै हामीले सबै लक्षणहरू भनेका छौँ र गाउँबाट चाहिँ यसरी नाम दिनुभएको छैन भने अहिले के बुझ्न सकिन्छ भन्दाखेरि गाउँमा चाहिँ कोही लक्षणवाला चाहिँ कोही पनि छैन कि भन्ने पनि एउटा बुझ्न सकियो नि त। यो हिसाबमा चाहिँ मेरो मेरो चाहिँ के कुरा हो भन्दाखेरि अस्ति पनि मैले यो कुरा एकदमै स्ट्रङली राख्न खोजेको थिएँ। प्रोटेक्सनमा प्रिभेन्सनमै हामीले एकदमै ध्यान दिनुपर्छ कि योलाई क्योर र लक्षण आइसकेपछि अथवा सङ्क्रमित भइसकेपछि हामी चाहिँ त्यसको जुन उपचारमा लाग्ने भन्दा पनि त्यो लक्षणमै नआउन दिनलाई केही गर्न सकिन्छ कि होइन। कास्कीकोटलाई चाहिँ हामीले 0 रिपोर्टिङमा राख्न सकिन्छ कि। जस्तै 2टा त तल रिपोर्टिङ भइसक्नु भयो, तर जुन हाम्रो डाँडातिर जुन गाउँ छ त्यो गाउँमा चाहिँ हामीले 0 रिपोर्टिङमै राख्न सक्यौँ भने त त्योभन्दा महत्त्वपूर्ण उपलब्धि केही पनि हुँदैन, मलाई त्यस्तो लाग्छ। अब अरू कुरा चाहिँ अब हामी चाहिँ रोगको लक्षण र भइहालेमा के गर्ने भन्ने कुरामा चाहिँ अब विस्तृत रूपले म एकदमै छोटकरी रूपले र सबैले बुझ्ने तरिकाले म हजुरहरूलाई यो भन्ने प्रयास गर्नेछु। त्यसको अगाडि चाहिँ हाम्रो चन्द्रेश्वर सर जो अहिले यहीँ पोखरामै हुनुहुन्छ होइन, उहाँसित कस्तो लक्षण हुन्छ, उहाँलाई के भयो, यो कुरामा चाहिँ अलिकति उहाँले भनिदिनुहुन्छ कि? धन्यवाद डाक्टर साहब। सबैभन्दा सुरुमा मलाई एकदमै शरीर दुख्ने र टाउको दुख्ने भएको थियो र त्यसको भोलिपल्टै म सिसुवामा मैले पिसिआर टेस्ट गर्नुभएको थिएँ 6 तारिकका दिन। मेरो छोरीलाई पनि रुवाला जस्तो भएको थियो र मलाई चाहिँ टाउको दुख्ने र शरीर दुख्ने भएको थियो। हामी दुवैजना जाँदाखेरि छोरीको चाहिँ पोजिटिभ देखिएन, तर मेरो चाहिँ 3 दिन रिपोर्ट चाहिँ अलिकति ढिलै आयो। 3 दिनपछि पोजिटिभ भन्ने आयो। अनि हामी चाहिँ म एकदमै सतर्कता साथ हामीले 5-6 वटा सेनिटाइजर सबै घरमा भएका 5 जनाले 1 वटा सेनिटाइजर प्रयोग लिने। सबैजनाले प्रत्येक पटक एउटा चम्चा उचाल्दाखेरि पनि सेनिटाइजर प्रयोग गरेर मात्रै अनि अरू काम गर्ने गऱ्यौँ। र पछि बच्चाहरूलाई मैले लेकसाइडको एउटा होटलमा अहिले पठाएको छु र म सेपरेट तरिकाले बसेको छु र म निरन्तर रूपमा पानी पिउने, प्रशस्त मात्रामा पानी पिउने, अन्य परिवारका सदस्यहरूसँग कन्ट्याक्टमा नरहने र खोकी लाग्दाखेरि खोकी भइसकेपछि मैले त्यो टोयलेट पेपर प्रयोग गरेको चाहिँ एउटा डब्बामा राखेर अनि त्यसलाई बिर्को लगाएर राख्ने। त्यसरी म निरन्तर त्यसरी गरिरहेको थिएँ र पछिल्लो केही दिन यता मलाई अलिकति गाह्रो भएको थियो र डाक्टर असीम सुवेदीको सल्लाहले नै मैले एचआरडिसी गरेको थिएँ र मेरो छाती 25% खराब देखियो भन्ने आयो र मैले उहाँकै सल्लाह अनुसार औषधि अहिले सेवन गरिरहेको छु। उहाँ र मेरो भाइ डाक्टर नवराजको सल्लाह अनुसार मैले औषधि लिइरहेको छु र अहिले क्रमिक रूपले सुधार भएको छ र मेरो अक्सिजन लेभल घट्दाखेरि म तत्काल घोप्टो गरेर सुत्दाखेरि अक्सिजन लेभल बढ्ने गरेको छ। यही नै हो डाक्टर साहब।
डाक्टर साहब हजुरको यो माइक्रोफोन चाहिँ अन गर्नुहोस् त। यस सरी ए हजुर धन्यवाद चन्द्रेश्वरजी। हजुरलाई फेरि एउटा प्रश्न के छ भन्दाखेरि यत्रो जुन सिम्टम्सहरूमा हजुरलाई आफूलाई अनुभव भएको सबभन्दा आफूलाई गाह्रो भएको यो त मलाई गइहाल्यो हुन्थ्यो जस्तो लाग्ने र अलिकति लामो समय भएर मलाई गाह्रो हुन्छ कि भन्ने डर लागेको कुनै सिम्टम्स भनेको लक्षण केही लाग्छ? मलाई एकदमै धेरै टोयलेट लाग्ने र मलाई खोकी लाग्ने दुईटा लक्षण सबैभन्दा बढी जटिल भएर आए र यी दुईटा समस्याले गर्दाखेरि मलाई बढी तनाव बनायो र मैले पछिल्लो समय इन्टरनेटमा मान्छे मृत्यु भएका समाचारहरू हेर्दाखेरि पनि म आत्तिने गरेँ र मैले त्यस्ता समाचार हेर्न छोडिदिएँ मैले र अहिले त्यस्ता समाचारहरू हेर्न छोडिदिएँ र डाक्टर साहबको सल्लाह अनुसार मेरो भाइको सल्लाह अनुसार मैले अहिले औषधि लिइरहेको छु र मलाई साह्रै अक्सिजनको साह्रै गाह्रो भइसकेपछि मैले यो बुडेकोट इनहेलर भन्ने एउटा औषधि छ यो लिइसकेपछि मलाई एकदमै सहज भयो। बुडेकोट इनहेलर भन्ने अहिले मलाई अक्सिजनको खासै समस्या भएको छैन। अलिकति बढी म बिहान थोरै एक्सर्साइज गर्न खोजेँ भने अलि अक्सिजन कम भएको अनुभव गरेको छु। अन्यथा मलाई एकदमै ठिक छ। समाचारहरू मान्छे मरेका समाचार चाहिँ एकदमै तनाव बनाउँदो रहेछ। हजुर अब मैले खास सरलाई चाहिँ एक उदाहरणको रूपमा लिएको कारण चाहिँ यहाँ सबैजनाले अहिले सुन्नुभयो नि सरको पीडा। यो उहाँको मात्र होइन अहिले भइराख्नु भएको धेरैजनाको चाहिँ पीडामा परेको छ कि हामीले यसरी उपचार गर्दा गर्दै पनि जस्तै अक्सिजन जुन मापन गरिराख्दाखेरि ठिक हुँदा हुँदै पनि एउटा एकदमै हेर्नुहोस् है यसमा एकदमै ध्यान दिन पर्ने कुरा कहाँ छ भन्दाखेरि जुन स्ट्रेस उहाँमा आइपुग्यो नि। अब स्ट्रेस हुने कुरामा चाहिँ धेरै कारणहरू छ, धेरै फ्याक्टरहरू छ। हेर्नुहोस् उहाँले के भन्नुभयो, एउटा चाहिँ जुन लक्षण छ त्यो लक्षण चाहिँ उहाँको चाँडै हामीलाई त केही लक्षण छ भने त्यो उपचार गरे बापत चाँडै ठिक होस् भन्ने लाग्छ नि, एउटा त्यो भयो है। अर्को चाहिँ वरिपरि चाहिँ हामीले कस्तो खबरहरू सुन्छौँ, हाम्रो मानसिक तनावमा चाहिँ यी कुराहरूले चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। मेरो आवाज सुनिराखेको छ है? हजुर अब मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि म यहाँ अहिले एकछिनमा मेरो स्क्रिन सेयर गर्छु। त्यसमा सर्टेन फोटोजहरू छ, भनेको तस्बिरहरू छन् जुन चाहिँ हेरेर के कसरी गर्ने। जस्तै अब चन्द्रेश्वर सरलाई चाहिँ हामीले भनियो, मैले कतिपय त्यो हजुरलाई ह्यान्डआउटहरू यिनीहरू पनि पठाएको थिएँ नि। अब यसले कति हजुरलाई चाहिँ त्यो ह्यान्डआउटहरूले चाहिँ कतिको सहयोग गर्यो एकचोटि मलाई बताइदिनु होला। सरले मलाई पठाएको त्यो भाइबरमा पठाएको ह्यान्डआउटले नै मलाई बढी यो घोप्टो गरेर सुत्ने लगायत कसरी सुत्दाखेरि श्वास प्रश्वास त्यो नै मेरो अहिले मैले ती सरले पठाएका तिनी कसरी सुत्ने यसलाई फलो गरिरहेको छु अहिले पनि। हजुर सर, अब म चाहिँ त्यही ह्यान्डआउटहरू चाहिँ एकचोटि उहाँहरूलाई देखाउन चाहन्छु। सायद मैले धेरैजनालाई त्यो पठाएको पनि छु। बरु युवा सञ्जालको चाहिँ मैले खास त्यो अफिसियल वेबसाइटमा चाहिँ पठाउन पाएको छैन कि। मैले त्यसमा खास भाइबरमै पठाउने कोसिस गरेको हो, तर
अनि मैले चाहिँ खास कास्की युवा सञ्जालकै मा पठाइदिएपछि बरु त्यहाँ हुनुभएका सरहरूले हाम्रो जो पनि यसलाई हेर्न सक्ने महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पत्ता लगाएर यो पठाइदिनु भयो भने अझ राम्रो हुन्छ। अनि यो चाहिँ रोग भएकाहरूलाई मात्र होइन कि नभएकाहरूलाई पनि अहिलेदेखि जानकारी लिएर बस्नु पर्यो कि होइन। त्यो ह्यान्डआउटमा चाहिँ के कुराहरू छ भन्दाखेरि कसरी बस्नेदेखि भयो भने इनिसियल स्टेजमै भनेको अग्रिम अवस्थामै के गर्ने यस्ता कुराहरू गरेर आफूलाई कसरी बचाउन सकिन्छ र एउटा स्टेज जस्तै सरको चाहिँ जुन रेस्पिरेटरी स्टेज भन्छ, जुन खोकी त्यसपछि सास फेर्न अप्ठ्यारो हुने, अक्सिजन कमी हुँदै जाने, यो स्टेजसम्म नपुग्नलाई पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ। पोजिटिभ आए पनि, पोजिटिभ आएर त्यो स्टेजसम्म नपुगेर ठिक हुनुभएकोहरू पनि धेरै हुनुहुन्छ। तर अहिले चाहिँ त्यो रेस्पिरेटरी स्टेजमा पुग्नमा चाहिँ धेरै कुराहरूले चाहिँ भूमिका खेलेको हुन्छ। त्यो कुरामा चाहिँ कस्तो भन्दाखेरि पहिला केही पनि छैन के अरे, पोजिटिभ आएर के भयो त नि भनेर अहिले चाहिँ पहिलाको जस्तो पहिलाको सालमा भएको कोरोनामा चाहिँ पोजिटिभ आए पनि केही पनि हुँदैन रहेछ भन्ने जुन हामीले मानसिकता बोकेर अहिले पनि त्यसरी नै बस्यौँ भने त्यो चाहिँ अलिकति घातक हुनसक्छ। त्यही भएर पहिलो सिम्टम्सहरूमै, पहिलो जुन सङ्केतहरू, सङ्क्रमणको जुन अवस्थाहरूमै हामीले चाहिँ आफूलाई अलिकति मानसिक अनि शारीरिक अनि यो खानपिन यो सबै कुराहरू मिलाएर म चाहिँ यो फेजमा जानु हुँदैन है भन्ने सोचेर चाहिँ आफूलाई चाहिँ नियन्त्रण गर्न सक्ने अवस्था बनायौँ भने मलाई जहाँसम्म लाग्छ अब अहिले जुन महामारी भइरहेको छ त्यो स्टेजमा चाहिँ हामी पुग्नु पर्दैन। अब कास्कीकोटको चाहिँ मलाई अहिले पनि एकदमै खुसीको विषय त्यही लाग्छ, एकजना पनि नराखिकन हामीले गर्ने प्रयास गर्नुपर्छ। त्यसको प्रिभेन्सनको लागि चाहिँ अब अहिलेको दुईटा मुख्य कुरा भनेको हामीले के बुझ्नु पर्यो भन्दाखेरि एउटा चाहिँ जुन दूरी 2 मिटरको दूरीवाला कुरा भयो, अर्को चाहिँ मास्क लाएर हिँड्ने, अर्को हात खुट्टा धुने। यो हात र नाक फेसको कुरा छ के, यति दुईटा कुरालाई चाहिँ राम्ररी सम्हालेर कन्सियसली भन्छ कि। जस्तो हामीले कस्तो हुन्छ भन्दाखेरि कुनै बानी छ, नङ टोक्ने बानी छ अथवा मुखमा हात लैराख्ने बानी छ, यस्तो कुराहरू चाहिँ अनकन्सियसली गरिराखेको हुन्छ। भनेको चेतना नभइकन हात यतिकै पुग्ने बानीहरू हुन्छ नि, यो बानीलाई कन्सियसली हामीले चाहिँ सतर्कतापूर्वक यो गर्नुहुन्न है अहिलेको स्टेजमा। जस्तै कुनै टेबलमा छोइयो, साथीसित हात मिलाइयो, कोही घर आउनुभयो उहाँहरूको भाँडाकुँडाहरू लिइयो, यो कुरामा चाहिँ चलाउने बित्तिकै हात खुट्टा हातहरू नधोइकन त्यो हातलाई चाहिँ फेसतिर लैजाने काम चाहिँ नगर्दा चाहिँ त्यतिले पनि बचाउँछ। एकदमै सानो कुरा छ यो, तर कन्सियस मान्छे चाहिँ एकदमै दिमागले कन्सियस नभएको कारणले सरिराखेको छ के है। हामी जस्तै यो लकडाउन हुन अगाडि यही कुराहरू भएको त हो नि, कोरोना छैन जस्तो कुरा भयो, इन्डियामा भइसकेको थियो नि, हामीले यो कुरालाई सिरियसली लिएनौँ कि है। इन्डियामा भइसकेको थियो, यहाँ हुनसक्छ भन्ने कुरालाई चाहिँ हामीले सिरियसली लिएनौँ। अब हो हुनसक्छ भन्ने कुरालाई लिएर जस्तै जुन विवाह व्रतबन्धहरू जुन तरिकाले गरियो त्यो कुरालाई चाहिँ रोकथाम गरेको भए अहिले जसरी फैलेको छ त्यसरी नफैलिने पनि हुनसक्थ्यो कि। यो चाहिँ अब हुनसक्थ्योवाला कुरा भयो। अब गर्ने कुरामा चाहिँ अब त जस्तै लकडाउन त छ कास्कीकोटमा, अब हाम्रो मान्छेहरू चाहिँ यो कुराले सचेत हुनुहुन्छ कि हुनुहुन्न। जस्तै हातहरू कसरी प्रयोग गर्ने, कोहीसित बोलचाल हुँदाखेरि उहाँहरूसित नभए पनि एउटा कन्सियसली चाहिँ अघिल्लो मान्छे चाहिँ हुनुहुन्न, ठिक छ, तर हामी सोचौँ कि छ कि, मलाई पनि छ, तपाईँलाई पनि छ, यसरी सोचौँ न। यसरी सोचेर अब त्यो भएपछि के गर्ने हो त भनेर अहिलेदेखि गर्ने। कास्कीकोटमा चाहिँ यो अहिले जरुरी छ, अहिले छैन, त्यहाँ छैन यसरी सोचौँ, तर भर्चुअली छ भनेर सोचौँ। भनेपछि कस्तो भने त्यो समदूरी त्यहाँ मेन्टेन नै गर्ने, घरमै मेन्टेन गर्ने। कसैलाई आइहाल्यो भने पनि अर्कोलाई सरिराखेको हुँदैन यस्तो बेलामा। अब म चाहिँ त्यो स्क्रिन सेयर गर्न चाहन्छु, त्यो स्क्रिनमा चाहिँ खालि फोटोहरू मात्र छ, एकचोटि हेर्नु होला। सबैलाई चाहिँ एकदमै सामान्य रूपले देखाउन चाहन्छु। अब त्यसमा चाहिँ
केही नबुझ्नु भयो अथवा के जिज्ञासाहरू भयो भने मलाई भन्नु होला है त। म स्क्रिन सेयरतिर लागेँ है। हुन्छ हुन्छ डाक्टर साहब। हस् आएको छ हजुर? भएन, अब छैन, छैन। स्क्रिन सेयर भएको छैन? भएको छैन। स्क्रिन सेयर भएको छैन। एकचोटि विशाल मैले यहाँबाट भन्दा तपाईँले त्यहाँबाट चाहिँ गर्नुपर्छ। सरलाई चाहिँ त्यो होस्टको दिइसके पछाडि अनि स्क्रिन सेयर गर्न सजिलो हुन्छ ल त। हैन मैले स्क्रिन सेयर भइसकेछ गर्न मिलेछ। भछ? स्क्रिन सेयर चाहिँ भएको छैन, त्यहाँ हजुरले गर्न चाहिँ मिल्छ। ल त अहिले आएको छ? स्क्रिन सेयर छैन सर, छैन। स्क्रिन सेयर हुन्छ सर, मिल्छ, जसले गरे नि मिल्छ है। त्यही त मिल्यो। कसैले त्यहाँबाट गरिदिन सक्नुहुन्छ भने गरिदिनुस्। विशालजीले गरिदिनु भयो नि। स्क्रिन मैले स्क्रिन चाहिँ खोलेर बसेछु। हजुरले स्क्रिन सेयरमा गएर अनि त्यसपछि हुन्छ होला सहजै। विशाल अल्ट एसबाट गर्नु नि त्यसो भने उता रेकर्ड भइराख्या हुन्छ हैन। हजुर पार्टिसिपेन्टमा गएर विशाल पार्टिसिपेन्टमा गएर सरलाई चाहिँ होस्ट बनाउनु त। सरलाई होस्ट बनाउनु त सहज हुन्छ, त्यहाँ छिटो गर्नु। रेकर्डिङ गर्न मिल्छ उता दिदिनुस् अनि मिल्छ के? भयो भइसक्यो? भयो होला सर, हेर्नु त मैले होस्ट प्रोभाइड गर्दैछु। अहिले आछ? अब सेयर गर्नुहोस् त सर। अब चाहिँ सहज होला, हेर्नुहोस् त। हुँदैछ सर। ल यस, नेपालको झन्डा सहित आउँदै ल। यो कोही इङ्ग्लिसमा छ, कोही नेपालीमा छ। ठिक छ। यो चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनको हो के? देख्नु भएको छ? देखेछ सर। अब यसमा धेरै के अरे धेरै भित्रतिर जानुभन्दा पनि एकदमै सिम्पल हेर्ने हो के। त्यहाँ हजुरहरूले देख्नु भएको छ हात धोको है, अनि त्यो झ्याल देख्नु भएको छ जसमा चाहिँ हावा राम्ररी आइराखेको छ, अनि दुईटा मान्छेको दूरी है, त्यो बुझ्नु भएको छ है? हजुर। पिक्चर मात्र हेर्नुस्, तल लेखेको हेर्नै पर्दैन कि। यसलाई चाहिँ अब नेपालीमा केही गरेर युवा सञ्जालले चाहिँ राखिदिन सक्छ भने एउटा चाहिँ त्यो गर्न सकियो भने अझ राम्रो हुन्छ। गाउँमा चाहिँ यो सन्देश प्रवाह गरिदिने कि है, यति चाहिँ गर्नु होला अनिवार्य रूपमा भनेर। अब कतिको डिसिप्लिन हुनुहुन्छ त्यो चाहिँ पछि देखिँदै जान्छ। अर्को चाहिँ ज्वरो नाप्ने कुराहरू छ। अब ज्वरो छ भने चाहिँ अहिलेलाई चाहिँ कास्कीकोटको उसमा चाहिँ ज्वरो मात्र आयो भने पनि कि कसैलाई रिपोर्ट गर्ने सिस्टम गरिदिउँ। यो कास्कीकोटको परिप्रेक्ष्यमा भन्दैछु है मैले, किन त्यहाँ अहिले 0 रिपोर्टिङ केस भएको हुनाले ज्वरो मात्र एकजना कुनै परिवारमा कसैलाई आएको छ भने के अरे ओडा अथवा युवा सञ्जाललाई जसलाई भए पनि रिपोर्ट गरिदिने भन्नुहोस् एउटा है। हो त्यस्तो ज्वरो आएको मान्छेलाई चाहिँ सुरुमै ज्वरो आउने बित्तिकै आत्तिनु पर्दैन है। एक्सर्साइजहरू, नर्मल खानेकुराहरू सबै जे पनि खानुहुन्छ, तर उहाँहरूले खाएको कुरा चाहिँ अरू खाएको भाँडा अथवा खाएको कुराहरू चाहिँ अरूसित सेयर नगरिदिने भनिदिनुहोस्। त्यो डिस्टेन्स मेन्टेन गर्ने, हात धुने यो छँदैछ, त्योसित घरमा गर्ने क्रियाकलाप सबै गर्न मिल्यो, तर डिस्टेन्स मेन्टेन गरेर
त्यो दूरी मेन्टेन गरेर अर्को चाहिँ खानेकुराको जुन उहाँहरूले भाँडाकुँडाहरू जे प्रयोग गर्नुहुन्छ त्यो भाँडाकुँडाहरू चाहिँ आफै धुने, अरूलाई धुन नदिने अथवा त्यो छुट्टै राख्ने, यति गर्न लगाइदिनु अहिलेको परिप्रेक्ष्यमा है। एकदमै सिम्पल कुरा मात्र भनेको। अर्को चाहिँ अब जस्तै हाँच्छ्युँ आउने छ भने, किनकि अगाडि चाहिँ ज्वरो मात्रको कुरा गरेको छु मैले, तर हाँच्छ्युँ आने, खोकी लाग्ने यस्तो भइसकेको छ भने यो हावाबाट हुन्छ। नत्र माथि चाहिँ ज्वरो मात्र आउने छ, हाँच्छ्युँ खोकी छैन भने यो सर्नलाई चाहिँ कठिन छ। तर सर्न चाहिँ यो भाँडाकुँडा, कपडा जुन लागेको कुराहरूबाट। हजुर केही छ? के आवाज आइरहेको? अनि ठिकै छ सर, अरूले अनम्युट गरेर। उहाँहरूलाई चाहिँ अब यो हाँच्छ्युँ गर्ने मान्छेलाई चाहिँ सकेसम्म अर्कै रुममै राख्न ठिक हुन्छ, गरेको छ भने है। एउटै कोठामा चाहिँ नबसाकै राम्रो हुन्छ अहिलेको परिप्रेक्ष्यमा। अब इनकेस ज्वरो आउने, सास फेर्नै गाह्रो हुने भयो भने तपाईँहरूले चाहिँ डक्टरसित सहयोग लिनै पर्छ। हस्पिटलमा अथवा कुनै स्वास्थ्य चौकीमा चाहिँ सम्पर्क गर्नै पर्ने हुन्छ। यो चाहिँ घरमै बस्दाको एउटा रेमेडीहरू हो के। यति गर्नाले चाहिँ फैलिनबाट नि बच्छ, बिरामीलाई पनि सहयोग हुन्छ। यो बिरामीलाई पनि सहयोग हुन्छ, त्यहाँबाट बिरामीको परिवारलाई पनि फैलिनबाट रोकिन्छ। जति मिनिमल राख्न सक्यो, जति कम व्यक्तिमा हामीले यसलाई निमित्यान्न राख्न सकियो, त्यति चाहिँ हामी सुरक्षित अनि हामी स्वस्थ रहन सक्छौँ। अनि परिवारको पनि सपोर्ट चाहिँ चाहिन्छ है। फेरि छुट्टाएर राखिदिने, जेसुकै गर तै पकाएर खा, यस्तो कुरा चाहिँ हुँदैन है। मानसिक रूपले झगडा बनाउनु चाहिँ हाम्रो परिवारको चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुनुपर्छ। त्यो चाहिँ हामीले एकदमै कायम राख्नुपर्ने हुन्छ। अर्को है, मलाई पो बिट गर्न थाल्यो। अब घरेलु उपायहरू खोकीको लागि मैले एउटा यो पठाएको थिएँ। यो चाहिँ म पेजमा पठाइदिन्छु, सबैलाई पठाइदिनु होला। अब मह र अदुवा त लगभग गाउँमा सबैको ठाउँमा हुन्छ होला है। हुन्छ नि होइन हजुर? हुन्छ सर, हुन्छ एकदम। नुन र पानी पनि भइहाल्छ। घाँटी खसखसाउने र अलिकति रुगाखोकी हुने बित्तिकै यो नुन पानी चाहिँ राम्ररी प्रयोग गर्न जानेमा चाहिँ त्यो रेस्पिरेटरी फेजमा नि जाँदैन। अर्को चाहिँ बिचमै हामीले त्यसलाई हल्ट गर्न सकिन्छ के, बिरामी सिरियस हुनुबाट बचाउन सकिन्छ। यो चाहिँ घरेलु कुराहरू हेर्नु, मरिच, दालचिनी, बेसार, मेथी, ज्वानो, अलैँची, ल्वाङ, अदुवा र काँडा बनाएर, यिनीहरूको काँडा बनाएर जुन घरमै पाइन्छ, कहीँ किन्न जानु नि पर्दैन, तपाईँलाई चाहिँ कहीँ खोज्न जानु नि पर्दैन। यस्ता कुराहरूले पनि हामी गर्न सक्छौँ। अर्को पानको पात र तुलसी त सबैको घरमा हुन्छ है। बिहान चाहिँ तुलसीको पातको अलिकति पानी खानी गरेर भने त्यसले चाहिँ घाँटीको समस्यालाई चाहिँ एकदमै ठिक बनाउँछ के। अब यो कुरा चाहिँ भएका नभएका दुइटैले गर्न पाइयो। यसले रोकथाम पनि गर्छ, भएकोलाई चाहिँ निमित्यान्न गर्ने काम पनि गर्छ। यो चाहिँ सबैलाई चाहिँ पठाउने हामी अहिले पछि कोसिस गर्छौँ। अब सबै लाइन टु लाइन हामी अहिले जानलाई चाहिँ अलि सम्भव हुँदैन, त्यही भएर म अलि छिटो अरू पनि देखाइहाल्छु है। पहिलो सत्रको 10 मिनट समय छ। ए लस्, म 10 मिनटमै यो भ्याइदिन्छु है त। अनि यो एक्सर्साइज, ब्रिदिङ एक्सर्साइज भनेर हामीले कति कुरा गर्छौँ, तर एक्ज्याक्टली कसरी गर्ने? नाकबाट तान्ने, मुखबाट फाल्ने हो। नाकबाट चाँडो तान्ने हो, मुखबाट फाल्दा चाहिँ बिस्तारै गर्ने। जस्तै मैले उसमा पनि मेरो फेसबुकमा नि ब्लग गराएर लेखेको थिएँ, यो ओम भनिन्छ नि, हामीले तान्यो, चाँडै तान्यो, एकछिन अड्कायो, सास एकछिन अड्कायो, हो भन्दाखेरि चाहिँ यो अड्केको हुन्छ।
त्यसलाई चाहिँ बिस्तारै हामीले सास फेरिराखेको हुन्छौँ। यसले चाहिँ के गर्छ, हाम्रो फुक्सोमा जुन सङ्क्रमण आएको हुन्छ, जस्तै हाम्रो सरले अघि भन्नुभयो त्यो HRCT-मा चाहिँ जुन समस्याहरू देखिएको थियो, त्यो देखिएको कारण चाहिँ भाइरसले चाहिँ हाम्रो जुन रक्तनली हुन्छ त्यसलाई चाहिँ खुम्च्याएको अथवा त्यसलाई चाहिँ साँग्रो बनाइदिएको कारणले भएको हुन्छ। यो एक्सर्साइजले त्यो खोल्ने काम गराउँछ है। अनि खोकीलाई पनि घटाउन मद्दत गर्छ। त्यही भएर हामी त अब सबै ओम परिवारका हौँ। ओम भन्नलाई चाहिँ हामीलाई केही सायद त्यति प्रब्लम नहोला भन्छु। त्यही भएर यो एक्सर्साइज गर्ने बेलामा नाकबाट लिने, मुखबाट फेर्ने। अब यो रामदेवको यतातिर अरू गर्न सकिन्छ गरौँ, तर कतिपय अब चन्द्रेश्वर सरले पनि भन्नु होला, यो एक्सर्साइज गर्ने बेला पनि खोकी लाकुलाई होइन, सुत्न त हामीले भन्यो, सुत्दा पनि खोकी लाएर सुत्न नसक्ने यस्तो स्थितिहरू भएका छन्। त्यही भएर त्यस्तो हुँदै पनि जसरी सकिन्छ, जस्तै 10 मिनट गर्न सकिँदैन, 5 मिनट गर्ने, दिनमा चाहिँ 5 मिनट धेरै पटक गरेर गर्ने। अब 10 मिनट मजाले गर्न सकिन्छ भने 10 मिनट 20 मिनट कति गर्न सकिन्छ त्यो हिसाबले गर्ने हो। अब त्यो खोकीले चाहिँ धेरैजनालाई चाहिँ अलिकति यो कुरामा यो एक्सर्साइजहरू गर्न, सुत्न, घोप्टिन अलिकति गाह्रो पारेको हामीलाई चाहिँ मैले जति पनि बिरामीहरूलाई हेरेछु उहाँहरूले चाहिँ त्यो भनिराख्नु भएको हुनाले अब खोकीको लागि चाहिँ अहिले हामीले दिएको कुरामा बुढेकोट अघि चन्द्रेश्वर सरले भन्नुभयो जुन तान्ने दबाई छ, अब यस्तो एक्सर्साइजहरू गर्ने क्रममा चाहिँ खोकीको कारणले गर्न नसकिराखेको अवस्था छ भने त्यो बुढेकोट तान्दै गर्दा हुन्छ है। एउटा कुरा चाहिँ यो हो। यही प्रसङ्गमा मैले एउटा सानो सोधेँ, यही प्रसङ्गमा हजुर यो सेरो फ्लो लिँदा कस्तो हुन्छ डाक्टर साहब यस्तो बेलामा? सेरो फ्लो पनि हुन्छ, हाम्रो दबाई मात्र फरक कुरा हो है। कस्तो छ भने सेरोफ्लो बुढेकोट भनेको सेरोफ्लोमा चाहिँ एउटा कर्टिकोस्टेरोइड भन्ने दबाई हुन्छ। कर्टिकोस्टेरोइडको त जस्तै हाम्रो ग्यास्ट्रिकको लागि प्यान्टोप्राजोल, ओमेप्राजोल, ल्यान्सोप्राजोल भने जस्तै कर्टिकोस्टेरोइड ग्रुपमा चाहिँ जस्तै बुढेकोट अघि चन्द्रेश्वर सरले भन्नुभयो एउटा बुढेकोटवाला भयो। सेरोफ्लोमा चाहिँ अर्को फ्लू कोर्टिसोन भन्ने दबाईहरू हुन्छ, प्रयोग गर्दा केही फरक पर्दैन। अब कस्तो हुन्छ, कसैलाई एउटाले राम्रो गरिरहेको हुन्छ, कसैलाई अर्कोले राम्रो गरिरहेको हुन्छ। तपाईँ इन्टरचेन्ज गर्न सक्नुहुन्छ। एउटाले गर्दा भइरहेको छैन जस्तो लाग्यो भने इन्टरचेन्ज गर्न सक्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ जुन प्रयोग गर्दा पनि काम गरिरहेको हामीले भेटिरहेका छौँ। अब सुरुमा चाहिँ हामीले खाने दबाईबाट सुरु गऱ्यौँ, तर खाने दबाईले पनि त्यो नगरेको हुनाले चाहिँ तान्ने दबाईले अहिले काम गरिरहेको भेटेको हुनाले यसलाई चाहिँ अब चन्द्रेश्वर सरले पनि अब उहाँ त प्रत्यक्ष यसलाई सेवन गरेर इम्प्रुभ भइरहेको छु भन्नु भइरहेको छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ ढुक्क भएर प्रयोग गर्नलाई चाहिँ आत्तिनु पर्दैन। यसको साइड इफेक्ट छन्, तर छोटो समय प्रयोग गर्दाखेरि साइड इफेक्ट त्यति धेरै हुँदैन है त। सेरोफ्लोले के डाक्टर साहब यो एलर्जीलाई पनि ठिक हुन्छ? स्टेरोइड भनेकै एलर्जीको लागि हो हजुर है। यो घाँटी सुन्निने यस्तो समस्याले चाहिँ जुन खोकीहरू भएको हुन्छ यसले चाहिँ त्यसलाई निमित्तान्न पर्छ। अर्को दमको समस्याहरूलाई प्रयोग गर्ने दबाई हो, यो चाहिँ एलर्जीको लागि प्रयोग हुने दबाईहरू हो है। अब यो सुत्ने एक्सर्साइजमा यो छ, सुत्ने तरिकाहरू यो म यसमा अहिले एकदमै छोटो समय भएको हुनाले जान्न। यो फोटो हेरिराख्नु होला, यो फोटो सबैलाई पास पनि गरिदिनु होला हेम सर, म हजुरलाई गर्दैछु, त्यसपछि युवा सञ्जालमा हालेर सबैलाई पास पनि गरिदिनु होला। यो पछि यो गर्दाखेरि गाह्रो भएको मानिसहरू हुनुहुन्छ, बिरामीहरू है, यो गर्दा गाह्रो भएको, यो गर्न गाह्रो मान्नु भएकोहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि अर्को फोटो छ के, यो पनि हेरिदिनु होला है। म सरलाई पठाउँछु है त। बसेर गर्न मिल्छ, हेर्नुहोस् है, बसेर पनि हुन्छ। यी पोजिसन यो पनि छ। अघि सुतेर हेर्नु त पेटतिर सिरानी राखेर नि गरेको थियो, यो चाहिँ टाउकोतिर सिरानी राखेर नि गर्न मिल्छ। पोजिसनहरू यो पनि हो। सुत्न नसक्नेलाई चाहिँ बसेर पनि गर्न मिल्छ। यो अलिकति कडा स्थिति भएको अवस्थामा चाहिँ हुनसक्छ, तर हजुरहरू चाहिँ घरमा बस्दाखेरि गर्नु परेको अवस्थामा योलाई पनि फलो गर्नु होला। बसेर यो राति सुत्ने बेलामा अघिको है, बस्ने बेलामा दिउँसो काम कुरा गर्ने बेलामा यो तरिकाहरूले चाहिँ बस्ने एक्सर्साइजहरू गर्ने, जुन मैले हजुरलाई भने त्यो ओमहरू भन्ने अथवा यो अनुलोम विलोमहरू गर्ने, यो कुराहरू चाहिँ गर्नु होला है त। यो पछि नै यो सेसन पछि नै हामी जोड्छौँ होइन सर? जोड्छौँ सर, ठिक छ हजुर। त्यही चाहिँ नि केही समस्याहरू र जिज्ञासा छन्, हामी जोड्छौँ। ए ल हस्, म त्यो जिज्ञासामा चाहिँ
कारणहरू र त्यसलाई कसरी गर्न सकिन्छ सबैले बुझ्ने तरिकामा भन्ने कोसिस गर्नेछु के, त्यही भएर है। हस्, हुन्छ हुन्छ, यो 17लाई टुङ्ग्याम र अर्को 17मा फेरि जोडियौँ है त त्यही लिङ्कबाटै। त्यसपछि चाहिँ म सर केही डेमोन्स्ट्रेसन, केही बाँकी सर केही पिक्चर्सहरू छ भने डेमोन्स्ट्रेट गरौँ अनि त्यसपछि इन्टरेक्टिभ चाहिँ फेजमा जाउँला। केही छ? होइन, अरू धेरै नराखौँ अहिले, त्यो त्यति नै हो। किनकि अहिले हाम्रो सरहरू कोही त्यस्तो हुनुभएको हुनाले मैले देखाउन खोजेको भइहालेमा चाहिँ यो कुरा पहिले जानकारी भएपछि अर्ली स्टेजमै यो कुराहरू गर्न पाइयो भने मलाई जहाँसम्म लाग्छ जुन रेस्पिरेटरी फेजहरू छ त्योसम्म नपुग्नलाई चाहिँ यति कुरा गरेर हुन्छ कि भन्ने कुरा। अर्को चाहिँ अब औषधिको कुरा चाहिँ अर्को सत्रमा गरौँला है त। औषधि नियमित कसरी प्रयोग गर्न सकिन्छ, के भएर राख्न मिल्छ भन्ने कुराहरू चाहिँ हुन्छ। हजुरै हुनुहुन्छ अहिले, होस् त्यहाँ चाहिँ गर्नुहोस्। यो दुईटा कुरा चाहिँ भनिहाल्नु भयो हुन्छ ल। हस्, ए ल 3 मिनेट रहेछ। त्यो यहाँ सिटी भ्यालु कस्तो हुँदा नर्मल हुन्छ भन्ने कुरा एउटा कुरा सोध्न सक्छ। हजुर, यो सिटी भ्यालु कस्तो हुँदा नर्मल हुन्छ भन्ने क्वेसन सोध्नु भयो रहेछ। ए ल, यो सिटी भ्यालु भनेको चाहिँ जति कम भयो त्यति खतरा हो है। मान्छेले धेरै यो पनि अघि म पछिल्लो सत्रमा गर्छु भन्ने सोचेको थिएँ, ठिकै छ। सिटी भ्यालु भनेको चाहिँ पिसिआर टेस्टको हो। यो फेरि सिटी भन्दाखेरि यो सिटी स्क्यानको भन्ने सोच्नु होला, यो पिसिआर टेस्टको हो। पिसिआर टेस्टमा चाहिँ सिटी भ्यालु भनेको हाम्रो शरीरमा धेरै भाइरस छ भने सिटी भ्यालु कम हुन्छ, हाम्रो थोरै भाइरस छ भने सिटी भ्यालु धेरै हुन्छ। अब यो भित्री कुराहरू जान्न चाहनुहुन्छ भने म त्यो पनि बताउन सक्छु। अहिलेलाई चाहिँ सामान्यतया अरूले बुझ्दा चाहिँ सिटी भ्यालु कम भनेको अलिकति भाइरस तपाईँको शरीरमा लोड बढी छ भनेर बुझ्दा हुन्छ। यो कति भ्यालुलाईसम्म नर्मल मान्न सकिन्छ त हामीले? नर्मल र एबनर्मल भन्ने हुँदैन। यसलाई कट अफ पोइन्ट भनेर छ, 35 मानिन्छ के। हामीले 35 हालेको छौँ, तर कस्तो छ भन्दाखेरि हाम्रो पिसिआरहरूले दिने बेलामा चाहिँ हजुर हेलो हजुर हजुर खोइ त्यो फोटै आएन, खोइ कता गयो? त्यसलाई अलि डिटेलमै भनौँ न सर, सिटी भ्यालुको बारेमा अलि। हैन, आउँछ है। होइन, अब यस्तो गरौँ, केही प्रश्नहरू छ भने त्यही प्रश्न अनुसार भन्दै जानु पर्ला जस्तो लाग्छ। एकदम सर, एकदम। हुन्छ डाक्टर साहब नमस्ते। डाक्टर साहब बालहरी बोले है, फुलबारीबाट। डाक्टर साहब हजुरको यो हेर्नुहोस् त माइक्रोफोन चाहिँ अन गर्नु पर्यो, त्यो चाहिँ म्युटमा छ, अनम्युट गर्नुहोस् त। ए हजुर हजुर हजुर, मैले सुनिरहेको छु। बालहरी सर। ए हजुर डाक्टर साहब नमस्ते है, म बालहरी शर्मा बोले। नमस्कार। हजुर सर। सरसँग त भाइबरमा जोडिराखेको म हिजोसम्म, आज सायद सर अलिकति बिजी भएर होला। आजको दिन चाहिँ असाध्यै कष्टकर भयो, श्वास प्रश्वासमा चाहिँ एकदम गाह्रो भयो। अनि हजुरले भने जस्तै चाहिँ आसनहरूमा चाहिँ सुते, म घोप्टो गरेर सुत्दाखेरि चाहिँ अक्सिजनहरू चाहिँ बढ्ने, ज्वरो चाहिँ सिटामोल खाँदाखेरि पनि 100 भइराख्ने के, सिटामोल खाएर पनि 100 नै हुने के ज्वरो। ए हजुर। अनि कम्मर दुख्ने। हजुर, कम्मर दुख्ने। हजुर। अनि अलिकति ब्रिथिङ चाहिँ अलिकति प्रब्लम त्यो छ, खासै अरू त त्यस्तो छैन। त्यही भइरहेछ सर मेरो आज। ए अनि खोकी कस्तो छ हजुर? खोकी हल्का सुरु भएको छ आजबाट। ए हजुरको ठ्याक्क कति दिन भयो अहिले? आज ट्याक्क 8 दिन भयो सर। रिपोर्ट आएको 7 दिन भयो। ए हजुर। सिम्पटम चाहिँ त 8-9 दिन नै भयो। अनि अक्सिजन चाहिँ कति देखाउँछ हजुर? अक्सिजन चाहिँ अहिले नर्मल चाहिँ 93। हजुर। जब म घोप्टो गरेर सुत्छु अनि हजुरले भने जस्तै ती आसनहरूलाई चाहिँ चेन्ज गरी सुत्यो भने 95 भन्दा माथि चाहिँ जान्छ, 95 हुन्छ, नत्र 93, नर्मल 93 हुन्छ।
जस अक्सिजन बिना पनि त्यति चाहिँ मेन्टेन गराइराख्नु भएको छ। औषधिहरू चाहिँ जो हामीले भनेको नियमित रूपले लिइराख्नु भएको छ। अब मेन कुरा त्यही ज्वरो र जुन जिउ दुख्ने छ त्यसको लागि चाहिँ सिटामोल 4 चोटिसम्म लिन सकिन्छ। एकचोटिमा चाहिँ 2टा एकैचोटि लिँदा पनि हुन्छ धेरै गाह्रो हुँदा। अब मेन कुरा अर्को भनेको पानी कतिको पिइराख्नु भएको छ, झोलकुराहरू कतिको लिनु भएको छ, यसमा नि धेरै महत्त्वपूर्ण कुराहरू हुन्छ। जुन पानी कमी भयो यस्तो भयो भने पनि गाह्रो हुँदै जान्छ। हजुर पानी 5 लिटर भन्दा बढी खान्छु। हजुर झोलकुराहरू पनि चाहिँ हरेक खानामा चाहिँ झोलकुराहरू नै हुन्छ हरेक खानामा। हजुर ठोस पदार्थहरू खाँदिनँ सकभर। हजुर सबै झोलिलो पदार्थ नै हुन्छ मेरो खानामा। यतिकै चाहिँ सास फेर्न चाहिँ अप्ठ्यारो चाहिँ छैन खास। के सिटी स्क्यान गर्नुपर्ने हो र सर मेरो? छैन, बोली पनि पुगिरहेको छ, यसरी बसिरहेको छु 1 घन्टादेखिबाट बसेछु यसरी नै। बोली पनि त्यस्तो अड्केको छैन, गाह्रो पनि भएको छैन। हजुर सिटी स्क्यान गर्नुपर्ने अवस्था हो कि होइन डाक्टर? खोकी लागिराखेको छ र त्यो अक्सिजन घटेको छ भने सिटी स्क्यानमा HRCT भन्छ कि हाई रिजोल्युसन सिटी स्क्यान भन्छ, त्यो गर्नुपर्छ। हजुर भोलि नै गर्दा हुन्छ? हुन्छ हजुर। अनि त्यो अनुसार चाहिँ अब फोक्सोमा कतै त्यस्तो असरहरू कति देखिन्छ त्यो हिसाबले अझै कडा तरिकाले दबाई दिने कि हामी निर्णय गर्न सक्छौँ। मणिपालमा छ होइन सर सिटी स्क्यान? मणिपालमा नि छ। हजुर कता बस्नुहुन्छ नि अहिले? फुलबारी सर, म फुलबारी बस्छु। ए हुन्छ हुन्छ। 9 बजे पछि होइन सर? तर त्यहाँ इमर्जेन्सीमा त्यहाँ चाहिँ फेरि सिटी स्क्यान भनेर एकैचोटि सिटी स्क्यान होइन। अब नत्र हजुरले बाहिर कतै गराउँदा पनि हुन्छ। मणिपाल आउन सक्नुहुन्छ नि, मणिपालै आएर गराए भयो। त्यहाँ तर पुरै दर्ता गरेर अरू जाँचहरू गरेरै गराउनुपर्छ कि सिटी स्क्यानको टाइम हुन्छ त्यहाँ HRCT गर्ने। नत्र कतै बाहिर गराउन चाहनुभयो भने प्राइभेटली गरेर बाहिर गरेर पनि आउन सकिन्छ। मैले गराएको ठाउँमा गराउनु न। हाम्रो भाइ गाउँकै भाइ उहाँसितै गराउँदा हुन्छ। म कालीगण्डकीमै गराउँछु भोलि बिहान। उहाँ गाउँकै हुनुहुन्छ, त्यही भएर उहाँलाई गरिदिन पनि सजिलो होला। रिपोर्टिङहरू पनि तपाईँलाई चाँडो पनि दिनुहुन्छ होला। अनि सरलाई अलि हेर्दा अलिकति गाह्रै जस्तो देखिन्छ। हजुरले चाहिँ त्यो कटिलोनहरू लिनु भएको छ कि छैन? एक पनि छैन सर, तिनीहरू त मैले त। हो र, त्यसो भने सरलाई चाहिँ म औषधिहरू मलाई चाहिँ एकचोटि कन्ट्याक्ट गरेर के औषधि खानु भएको छ एकचोटि सबै हेरेर म थप्नुपर्ने दबाई चाहिँ अहिले थपिदिन्छु है त। म हजुरलाई चाहिँ मेरो औषधिहरू चाहिँ एकचोटि भनौँ सर? होइन, यहाँभन्दा पनि मलाई त्यो भाइबरमै पठाइदिनु, म हजुरलाई चाहिँ त्यहीँबाट अनि औषधिहरू भनिदिन्छु कि। हुन्छ सर। हुन्छ सर। टाइम कति छ? टाइम चाहिँ ठिक छ डाक्टर साहब। केही प्रश्नहरू आएका छन्, त्यो प्रश्नहरू जस्तो कि यहाँ चाहिँ सर यो सिटी भ्यालुको बारेमा जानकारी पाउन प्लिज भनेर चाहिँ धन बिके सरले चाहिँ जोडिराख्नु भएको छ है। यसको बारेमा चाहिँ प्रश्न जानकारी गराइदिनु हुन आग्रह गर्छु। मैले चाहिँ त्यो टेक्निकल कुराहरू भन्दा पनि सामान्य रूपले बुझ्ने तरिकाले बताउने कोसिस गर्छु। अब कति सफल हुन्छ हजुरहरूले भन्नु होला है त। सर हुन्छ एकदम। सिटी भ्यालु भनेको के हो भनेर बुझ्नुहुन्छ भन्दाखेरि अब जस्तै हाम्रो शरीरमा एउटा भाइरस छ कि है, सबैले सुन्नु भएको छ नि है? एकजनाले के अरे त्यो भाइरस छ भने त्यो भाइरस चाहिँ कसरी शरीरमा
बढ्दै जान्छ भन्दाखेरि एउटा चाहिँ दुईटा हुन्छ, दुईटा चारवटा हुन्छ, चारवटा चाहिँ आठवटा हुन्छ, आठवटा 16वटा हुन्छ, यसरी गइराखेको हुन्छ के है। त्यो चाहिँ भाइरस के भन्ने त्यो डिभाइड हुँदै बढ्ने क्रम हुन्छ शरीरमा। जस्तै सिटी भ्यालुले के भन्छ भन्दाखेरि त्यो 35 भनेको 35 पटक चाहिँ त्यो पिसिआर गर्दाखेरि 35 पटक चाहिँ त्यो डिभाइड गर्दै हेर्दाखेरि बल्ल देखियो भनेर भनेको हो के। जस्तै धेरै छ भने 1-2 पटक शरीरबाटै निकाल्दाखेरि जुन स्वाब लिँदाखेरि धेरै भाइरस छ भने जुन निकालेर जाँच गर्ने बेलामा चाहिँ 1-2 चोटिमै देखिन सक्ने सम्भावना भयो नि त। जति थोरै समयमा देखियो त्यति धेरै भाइरस रहेछ भन्ने बुझिन्छ कि। 35 चोटि भनेको 35 पटक त्यसलाई चाहिँ डिभाइड गरेर हेर्दाखेरि 35 पटक पिसिआर गरेर हेर्दाखेरि भाइरसलाई मल्टिप्लाई गरेर हेर्दाखेरि चाहिँ पोजिटिभ देखियो भन्न खोजेको हो। त्यही भएर चाहिँ मापदण्डमा चाहिँ के राखेछ भन्दाखेरि 35 लाई कट अफ राखेछ कि 35 चोटि पनि गरेर पोजिटिभ देखियो भने पनि त्यसलाई नेगेटिभ मानिन्छ। मैले भनेको कुरा बुझ्नु भएको छ नि है? एकदम सर, एकदम। त्यही भएर कस्तो बुझ्नु पर्यो भन्दाखेरि जस्तै तपाईको 34, 32, 35 तिर छ भने चाहिँ तपाईमा भाइरस कम छ भनेर बुझ्दा राम्रो हुन्छ कि। तर 12 बेसीले प्रश्न डाक्टर साहब हुन्छ बोल्दै जानुस् त। हजुर 12-15 मा छ भनेपछि तपाईको भित्र पहिले भाइरस यति धेरै भइसक्या रहेछ पिसिआर लिने बेलामै भनेर बुझ्दा हुन्छ। अब त्यसको मतलब यो होइन कि तपाईको चाहिँ 12 त्यो भाइरस डिभाइड गर्दैन भन्न खोजेको होइन कि। जस्तै 32-35 वालाको सिम्पटम कम हुन्छ। अब उहाँहरूको घाँटीमा जस्तै हाम्रो शरीरमा चाहिँ भाइरस कहाँ चाहिँ डिभाइड गर्दो रहेछ भन्दाखेरि नाक र जुन पिसिआर लिने ठाउँ नाक हुन्छ, अर्को चाहिँ घाँटीबाट लिएको हुन्छ। त्यसले लिने बेलामा चाहिँ धेरै भाइरसहरू चाहिँ त्यो स्वाबमा आयो भने पिसिआर भ्यालु कम हुन्छ। तर थोरै भाइरस त्यहाँबाट लिएर गयो भने पिसिआर भ्यालु धेरै आउँछ। के अरे सिटी भ्यालु धेरै आउँछ। त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको भाइरल लोड बढी छ भने पो त्यो स्वाबले कम सिटी भ्यालुमा चाहिँ तपाईँको पोजिटिभ देखाउने भयो। अब थोरै रहेछ भने बढी सिटी भ्यालुमा पोजिटिभ देखाउनु भयो। अब यसको मतलब हुने भन्दा पनि 35 लाई चाहिँ कट अफ पोइन्ट गरेर 35 भन्दा कमकोलाई चाहिँ पोजिटिभ भनेर उहाँहरूले रिजल्ट दिनुहुन्छ। त्यही हो सिटी भ्यालुको चाहिँ अर्थ। डाक्टर साहब प्रश्न यहाँ छ, यस भेष केसीले जोड्नु भएको छ। कहाँबाट हुनुहुन्छ भन्दाखेरि वास्तविक घर चाहिँ सहरको चाहिँ तल सिमलचौर र पोखरा पहिले आउनुभयो। मैले भेषजीलाई यो कुराहरू क्लियर गरेँ। र पिसिआर टेस्ट गर्दा टेस्ट गर्ने स्वास्थ्यकर्मीबाट संक्रमण सर्ने सम्भावना कतिको हुन्छ? के स्वास्थ्यकर्मीले प्रत्येक व्यक्तिको पिसिआर टेस्ट गर्नु पूर्व ग्लोभ चेन्ज गर्छन् भनेर भेषजीले प्रश्नै गर्नु भएको छ। यो त अनि अब यसलाई त हजुरले स्वाभाविक रूपमा हामीले यत्रो कुरा डिस्कसन गर्यौँ नि, यो त कन्ट्याक्टबाट नि सर्ने चान्स छ नि त। जस्तै त्यो ग्लोभ्समा छ, उसले त्यो ह्यान्डल कसरी गर्यो। जस्तै पिसिआर लिने बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो पिसिआरको जस्तै त्यो लिने मान्छेको हातमा चाहिँ कीटाणु आइपुग्यो, त्यो हातले चाहिँ लिने मान्छेको मुख, नाक अथवा छालामा कहीँ टच गर्यो भने त्यो त सर्न सक्ने चान्सेस भइहाल्यो है। अब त्यसलाई चाहिँ नकार्नै सकिँदैन। अनि उसले ग्लोभ्स चेन्ज गर्नै पर्ने हुन्छ। अरू केही नगरे पनि ग्लोभ्स चेन्ज गर्यो भने पनि धेरै कुरा त्यसरी सङ्क्रमित हुने चाहिँ बच्छ। केही प्रश्न गर्दै हुनुहुन्छ राजु दाई? भेषजी राजु दाई मेरोमा राजु दाईको साउन्डमा केही असर गरिरहेछ। भेषजी हजुरले प्रश्न केही छ, बढी जिज्ञासाहरू र समस्याहरू छ भने अन्य उपस्थित जति हुनुहुन्छ उहाँहरूले पनि राख्न सक्नुहुनेछ कृपया।
नत्र लेखिदिनु भयो भने हुन्छ, मलाई हेम सरले भनिदिनु भयो। आवाज आएको छैन कि? राजु दाइ अब आउँदै हुनुहुन्छ कि? जति हामी उपस्थिति छौँ उहाँहरूका समस्याहरू केही छन् र केही जिज्ञासाहरू छन् डाक्टर साहब सामु राख्नको लागि भने कृपया तपाईँहरूको पालो हामीले तपाईँलाई दिइराखेका छौँ। धनबहादुर बिके सरले लेख्नु ज्वरो बाहेक अरू सिम्पटम छ, टिटी भ्यालु 32 र 33। ए ल हजुर, हुन्छ। मलाई एउटा अति सामान्य प्रश्न राखे, अब महत्त्वपूर्ण पनि हुन सक्ला। खास कस्तो अवस्थामा, हामी सामान्य अवस्थामा घरमा बसिरहेको अवस्थामा, कोठामा बसिरहेको अवस्थामा कस्ता सामान्य लक्षणहरू देखियो भने पिसिआर टेस्ट गर्नै पर्ने हुन्छ होला। अब डाक्टर साहबले त भनिराख्नु भयो धेरै कुरा, तर ठ्याक्कै एउटा दुईटा बुदामा हेरे यस्तो तपाईँलाई यस्तो छ भने तपाईँले पिसिआर टेस्ट गर्न म अनुरोध गर्दछु भन्ने केही त्यस्ता एउटा दुईटा पोइन्टहरू भनिदिन सक्नुहुन्छ कि? अब हाम्रो ठाउँमा चाहिँ म हजुरले चाहिँ तीनटा कुरालाई चाहिँ एकदमै ख्याल गर्नु होला। मन्द ज्वरो, हजुर सर, हजुर सुन्नु भइरहेछ एकदम सुन्नु है। यसले चाहिँ त्यो हाई ग्रेड फिभर आउँदैन है। 100.8 101 यति योभन्दा माथि नजान सक्छ। त्यही भएर सानो ज्वरो भनेर भन्नु भएन। अर्को चाहिँ योसित एकदमै रिलेटेड भनेको अहिलेको पालि चाहिँ जिउ एकदमै दुखेर आउने, यति दुईटा कुरा भयो भने पनि छ कि भनेर बुझ्दा हुन्छ। अर्को चाहिँ यो नाक सुक्खा हुने, खोकी लाए जस्तो, केही खसखसाए जस्तो यस्तो भयो भने चाहिँ यति तीनटा कुरा भयो भने चाहिँ पिसिआर गराउँदा हुन्छ हजुर अहिलेको परिप्रेक्ष्यमा। हुन्छ सर, थ्याङ्क यू। ओके, धन्यवाद। यहाँ चाहिँ धनबहादुर बिके सरले प्रश्न गर्नुभएको छ डाक्टर साहब, जस्तो कि उहाँलाई आजै ज्वरो आएको, आज पोजिटिभ रिपोर्ट चाहिँ पोजिटिभ आएको, ज्वरो बाहेक अरू सिम्पटम छ, तर सिटी भ्यालु 32 र 33 छ। सो लास्ट एकदमै डर लागेको छ सर, के मेडिसिन खाने होला सर हजुर भनेर चाहिँ यहाँ चाहिँ लेख्नु भएको छ धन बिके सरले। अब त्यसको लागि चाहिँ अब उहाँलाई ज्वरो छ भनेपछि ज्वरोको यो एकमात्र दबाई संसारभरि भएको सिटामोल हो है। अब त्यो सिटामोल कसरी खाने भन्ने कुरा भयो। ज्वरो छैन तर अरू सिम्पटम छ अरे। अरू सिम्पटम के छ अरे? ज्वरो छैन अरे सर, अरू सिम्पटम छ अरे कि? अरू सिम्पटम छ भनेर फेरि अरू केही खुलाउनु भएको छैन, ज्वरो बाहेक अरू छ भन्नु भएको छ। अब मोस्टली जिउ दुख्ने हुन्छ। धन सरले बोल्नु न, उहाँ आफैले म्युट गरेर बोल्नु न। धन सर कृपया हजुरले बोल्नुहोस् त, हजुरले राख्नुहोस् त प्रश्न। उहाँको खोकी अलि अप्ठ्यारो होला जस्तो छ धन सरलाई। खोकी जिउ दुख्ने भन्ने समस्या ओके खोकी र जिउ दुख्ने समस्या सर भनेपछि उहाँले ज्वरो नाप्नु राम्ररी भएको छैन है। ज्वरो मैले अघि भने नि मन्द हुन्छ क्या, यो 99.9 100.2 यस्तोमा मात्र हुन्छ। अब नाप्ने बेलामा चाहिँ दुखेको बेलामा चाहिँ अलिकति। सर नमस्ते। सर ज्वरोको मात्रा 97.7 छ होइन सर? हजुर अहिले त्यसो भने त्यो ज्वरो छैन। त्यस्तो लगभग 4-5 दिनभन्दा पहिलाबाट शरीर दुख्ने, यताउति थकान लास्ट महसुस भयो र मैले त्यो खेपे पनि। आज अब थोरै कतै कुनै देखाउँछ कि भन्ने तरिकाले गर्दा पोजिटिभ देखायो है। अनि खोकी चाहिँ मलाई तपाईँको यो खोकी पुरै पहिल्यैबाट 2-3 वर्ष पहिलाकै हो। यो बारे मैले त्यति त्यो शङ्का लागेको थिएन। जिउ दुखेर लाग्यो। म प्रत्येक एक हप्तामा पनि चेक गरिरहन्थेँ कि सर, त्यही भएर त्यहाँ यताउता भिडभाडमा गइन्छ भनेर। तर आज पोजिटिभ देखा, शरीर दुखेको तपाईँको 5 दिन जति भयो आज। अब त्यही हो, दुखाइको लागि पनि हामीले प्रयोग गर्न सक्ने दबाई भनेको सिटामोल नै हुन्छ। तर यसमा दुखाइ कति छ के
जस्तै मैले चाहिँ दुखाइलाई कसरी क्याटेगोराइज गर्छु 1 देखि 10 भनेर हेर्छु। त्यो तपाईँले चाहिँ स्केल दिनुहोस् है त। मैले अहिले भन्दाखेरि 10 भनेको चाहिँ यो दुखाइले त म अब मेरो त प्राणै रहन्न कि भन्ने जस्तो कुरा हो। 0 भनेको छँदै छैन है। 5 देखि तल भनेको चाहिँ मलाई चाहिँ औषधि नखाए पनि जे सहन सक्छु कि भन्ने जस्तो। अनि यो 5 देखि 8 भनेको चाहिँ औषधि त खानै पर्छ क्या हो भन्ने जस्तो। 8 देखि 10 भनेको होइन म त हस्पिटलै जान पर्छ कि भने जस्तो कि म त अब यो गएन भने त अहिले मलाई भर्खरै केही खतम पार्छ जस्तो। अब यसमा चाहिँ तपाईँले नम्बर दिन पर्यो भने 1 to 10 कति दिनुहुन्छ? त्यस्तो त 5 भन्दा लो नै छ सर। 5 भन्दै छ एउटा कन्टिन्यू रूपमा नर्मल। हजुर त्यसो भने हजुरले त एकदमै नियमित रूपले पानी 4 लिटरदेखि 5 लिटर यसरी खानु होला। अर्को चाहिँ सिटामोल चाहिँ 4 पटक खानु होला। सिटामोल 4 पटक दिनमा हुन्छ। 500 mg को सिटामोल 4 पटक खानु होला। एकदमै साह्रो हुँदै गयो भने तपाईँले 2टा सिटामोल एकैचोटि खान मिल्छ, नत्र फ्लेक्सन भन्ने औषधिहरू पाउँछ, त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। यो एउटा कुरा अनि यो भिटामिन सीहरू है, जिङ्कहरू, अनि घाममा के घामको बेलामा बिहान र बेलुकाको घामहरूमा चाहिँ यसो आफ्नो शरीर चाहिँ अलि एक्सपोज गरेर बस्नु होला। हजुर चाहिँ एकदमै गुड क्यान्डिडेट अबको चाहिँ रेस्पिरेटरी फेजमा नजानलाई हो कि। अनि घाँटी चाहिँ खुल्ला गरिराख्नु। घाँटी नुन पानीले हजुर खुल्ला गर्ने सर। पानी नुन पानीले हजुरको त्यो 32-33 देखाएको छ नि त। हजुर भाइरल लोड कम छ, तर त्यसले के बुझाउँछ भन्दाखेरि भाइरस त त्यहाँ गएर नाक र घाँटीमा डिभाइड हुँदै जाने हो कि, बढ्दै जान्छ। त्यो पछि गएर चाहिँ फोक्सोमा असर गर्ने हो। अहिले तपाईँले त्यही भएको बेलामा चाहिँ यो नाक र घाँटीलाई चाहिँ अलि सफा राख्न सक्नुभयो, नुन पानीले कुल्ला गरेर त्यसलाई चाहिँ निमित्तान्न पार्न सक्नुभयो भने पछि हुने कुरालाई चाहिँ हजुर बचाउन सक्नुहुन्छ। अहिले जस्तै अघि सर र हजुरलाई हेर्दा पनि हामीले अघि देख्छौँ नि, हजुर चाहिँ अलिकति फ्रेसै देखिनुहुन्छ। बिचमा सर चाहिँ अलिकति गाह्रो भए जस्तो देखिनुहुन्थ्यो नि। त्यही यसको असर चाहिँ विथ टाइम भनौँ न समयसँगै अलिकति गाह्रो हुँदै लैजाने चाहिँ हुन्छ। अब 14 दिन चाहिँ एकदमै क्रिटिकल पिरियड मान्नुपर्छ कि। तपाईँले 14 दिन यत्तिकै सजिलो पार गर्न सक्नुभयो भने 21 दिन पछाडि चाहिँ तपाईँको नेगेटिभ आउन सक्ने चान्सेस एकदमै हाई छ। तर 14 दिन हजुरलाई गाह्रो भयो भने लगभग 1 महिना जस्तो पनि लाग्छ। अब अहिले त पोस्ट कोभिड भन्ने कुराहरू पनि आइरहेको छ। त्यसमा चाहिँ सिम्पटम्स तपाईँको अलि लामो समय पनि रहन्छ कि, तर त्यति खतरापूर्ण नभइकन भन्ने कुरा आएको छ। अब यो कुराहरूको जानकारी चाहिँ म पठाउँछु के, हजुरहरू पढ्नु होला। भएको मान्छेले त अनिवार्य पढ्नु होला है, नभएकोले पनि पढेर चाहिँ भइहाल्यो भने यस्तो कुराहरू रहेछ, डराउनु पर्दैन होइन। मानसिक तवरले चाहिँ आफूलाई एकदमै रेडी बनाउनु पर्छ के। अहिले जस्तै हजुर मजाले बस्नु भएको छ, मलाई त त्यस्तो खानु पर्दैन भन्ने त्यो मानसिकता पनि एकदमै राम्रो मानसिकता हो। त्यही लिएर बस्नुपर्छ। औषधि नभएर खानपिनले म ठिक पार्छु भनेर चाहिँ बस्नै पर्छ हजुर। थ्याङ्क यू सर। अनि सर हामीले यो 2टै भ्याक्सिन लगाइसकेको होइन सर? हजुर। अनि यो सिटी भ्यालु यो जुन हजुरलाई मैले भने यसले अरूमा रिजेक्सन पनि त गर्छ होइन सर? अरूलाई पनि सार्न सक्ने सम्भावना त उच्च हुन्छ कि कस्तो हुन्छ? भने त सार्न सक्ने सम्भावना जहिले पनि छ हजुर है। हजुर त्यही भएर यसलाई त्यो प्रश्नै नसोध्ने हो। मैले भनिसकेको छु कि तपाईँ अहिलेको स्थितिमा पोजिटिभ नभएकोहरूले पनि मलाई पनि छ तपाईँलाई पनि छ भनेर सोच्ने स्थिति हो। अब सकेसम्म त्यो डिस्टेन्स, जस्तै मेरो घरमा मेरो बुवा र मुवाको चाहिँ नजिक अहिले जान्न कि मलाई छैन, तर म हस्पिटलमा गएर धेरै बिरामी हेरेर आएको हुन्छु। कोठामा एउटैमा बसे पनि 2 मिटर डिस्टेन्स नहुने मैले गरिराखेको हुन्छु। त्यो अप्रत्यक्ष रूपले गरेको हुन्छु, तर त्यो मैले एकदमै आफूले कन्सियस गरिराखेको हुन्छु कि त्यो तपाईँले गर्न जरुरी छ। हुन्छ सर, हुन्छ हजुर, हस् थ्याङ्क यू सर। वेलकम, धन्यवाद। डाक्टर साहबसँग मैले नि एउटा क्वेसन राख्नु होला है। हजुर कुशल सर। अहिले उहाँ धन सरले भन्नुभयो कि त्यो उहाँले त्यो 2टा भ्याक्सिन लगाइसक्नुभयो भन्ने कुरा भयो। सायद उहाँले त्यो इन्डियन अहिले आएको भ्याक्सिन लगाउनु भएको थियो होला। हजुर। अनि अहिले यसको लागि अब देखिन त अब देखिन्छ भन्ने कुरा नै आइरहेको थियो।
तर अब यसको इफेक्टिभनेस अहिले चाहिँ अब हजुरहरूसँग त अब दुई खालको पेसेन्ट्स हुनुभयो, एउटा लगाएको एउटा नलगाएको। अनि यसको इफेक्टिभनेसहरू चाहिँ अहिले कस्तो रूपमा देखिएको छ हजुर यहाँ नेपालतिर भन्ने कुरा? जस्तै यो प्रश्न चाहिँ अलि जटिल प्रश्न हो मेरो लागि पनि। किन भन्दाखेरि एउटा स्वास्थ्य कर्मीको रूपले अब हामी त रिसर्चर पनि हुन्छ क्या यस्तोमा। अब यसलाई चाहिँ आकलन गर्नुभन्दा पनि मैले यो प्रश्नको उत्तर दिनु चाहिँ अलि चाँडो हुन्छ यो। ए हजुर हजुर। अनि एउटा अर्को कुरा पनि सुन्नु चाहे के भन्दाखेरि अब जोसँग अलरेडी भन्नाले अब पोजिटिभ देखिएको छ भनेदेखि अब यो त अब डेफिनेटली ड्रपलेट्सबाट सर्ने भएको हुनाले अब यो टोइलेटहरू अब किन भन्दा हाम्रो त यो इजी एक्सेस भयो नि त सबैलाई एउटै टोइलेटहरू भन्ने। अनि यो टोइलेटहरूबाट अनि सबैले एउटै अब जो पोजिटिभ छ अथवा नेगेटिभ छ त्यो सेम टोइलेट युज गर्दाखेरिमा अब त्यो सर्ने चान्सेसहरू कस्तो हुन्छ भन्ने कुरा मैले यहाँ कता कता पढेको पनि थिएँ अलिकति त्यो किनकि त्यो ड्रपलेट्स अनि प्लस हाल चाहिँ म अहिले अस्ट्रेलियामा छु होइन। अनि अलिकति हाम्रो चाहिँ कस्तो भने यो सिवेजहरू अनि यिनीहरूबाट चाहिँ यसरी यो उहरू देखियो भनेर डिटेक्ट गरेको भनेर आइरहेको हुन्छ न्युजमा होइन। म त्यति धेरै अनि त्यो उस पनि थाहा नभएको हुनाले अनि यहाँ धेरैजनासँग कुरा गर्दाखेरि यो टोइलेटबाट चाहिँ जुन अब निस्कने यो ड्रपलेट्सहरू हुन्छ त्यसबाट पनि एकदमै छिटो सर्ने भन्ने कुरा सुनेको थिएँ। मलाई अब एक्ज्याक्टली त्यो थाहा भएन, हजुरसँग एकदम सोध्नु मन लागेको। हजुर अब यसको उत्तर चाहिँ म दुई प्रकारले दिन चाहन्छु कि जस्तै सार्सको बेलामा चाहिँ यो कुरा भएको थियो, यो प्रुभन थियो। कसरी थियो सार्सको बेलामा हङकङबाट फैलिने बेलामा के भन्थ्यो भन्दाखेरि जुन सार्सको बिरामी हुनुहुन्थ्यो त्यति बेला उहाँले चाहिँ जुन टोइलेट प्रयोग गर्नुभएको थियो, अब विदेशमा त फ्लस गर्ने टोइलेट नै हुन्छ, यो फ्लस गर्ने बेलामा चाहिँ एरोसोलाइज हुन्छ कि भनेको त्यो भाइरसहरू हावामा चाहिँ उड्ने सम्भावना चाहिँ एकदमै धेरै छ। अब सार्स यो अहिलेको कोभिड-19 पनि सार्स कोभिड चाहिँ हो कि त्यो हिसाबले चाहिँ हामीले दिशामा चाहिँ हुनसक्छ भनेर भनेका छौँ। तर अब मैले चाहिँ पुरै एक्सेस नभएको नि हुनसक्छ। अहिलेलाई चाहिँ सबभन्दा राम्रो त्यसलाई चाहिँ त्यो कुराले चाहिँ हुन्छ भनेर सोच्नु चाहिँ बेटर हुन्छ, किनकि प्रिभेन्सनमा चाहिँ अलिकति ओभर एन्थुसियास्टिक भयो भने अथवा त्यसलाई चाहिँ हल्का लिनुभन्दा टाइटली लिनु भने प्रिभेन्सनको कुरामा है मैले यो प्रिभेन्सनको कुराले भने जस्तै टोइलेट चाहिँ सकेसम्म दुईजना प्रयोग नगरेको राम्रो। हामी किन भन्दाखेरि हामी अब एक कोभिड पोजिटिभ भएको यहाँ साथीहरू पनि देखिनुभयो, उहाँहरूले पनि किन भन्दा अरूलाई नसार्नको निमित्त एउटा किन सेपरेट टोइलेटहरूदेखि लिएर सेपरेट कोठा त युज हुने नै भयो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि थोरै अलिकति सजिलो पनि हुन्छ कि जस्तो लाग्यो कि मलाई चाहिँ। हो अब सकेसम्म टोइलेट हजुरले प्रयोग गर्दा त्यो गर्न राम्रो कुरा हो, तर सबैमा सम्भव छैन भने अरू केही नगरे पनि यो फ्लस गर्ने बेलामा चाहिँ टोइलेटको ढकनी हुन्छ नि, किनकि विदेशतिर त त्यो सबै ढकनी लाउन मिल्छ नि। फ्लस गर्ने बेलामा ढकनी लाएर गरिदिनु भयो भने त्यो बाहिर एरोसोलाइज हुन पाउँदैन। अब त्यो ट्रेमा चाहिँ बस्छ, त्यसलाई चाहिँ सफा गरिदिनु है। अब त्यो पन्जा लाएर गर्ने अब भनिहाल्यो नि यो कन्ट्याक्ट र ड्रपलेटबाट सर्ने कुरा हो। ड्रपलेट चाहिँ तपाईँले फ्लस गर्ने बेलामा त्यो उडेर ड्रपलेट भएर हुने हो, हावामा बसिराख्दाखेरि चाहिँ सुँगेर जाने भयो। अब अर्को चाहिँ कन्ट्याक्ट भनेको जस्तै भाइरस चाहिँ कुनै सतहमा छ, त्यो सतहलाई चाहिँ हजुरले छुनुभयो, त्यो छोएको हातले चाहिँ हजुरको नाक र मुखलाई चाहिँ केही गरी अघि भनिहाले जुन अनसेसली चाहिँ नाक र मुख चलाउने बानी छ, मुख र दाँतमा लगेर कोट्याउने बानी छ भने त्यसरी पनि सर्न सक्ने भयो। यसलाई कन्सियसली गर्नु भएन। अब टोइलेट त्यो प्रयोग गरेछ, अर्कोले प्रयोग गरेछ, सफा गरेछ भने हात धोएपछि अरू कुरा गर्न मिल्ने भयो। अब त्यसरी चाहिँ हामीले बचाउन चाहिँ सकिन्छ। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। डाक्टर साहब हामीसँग समय पनि अब मात्र थोरै नै समय छ, यो दोस्रो सेसनको नि अन्तिमै छौँ। यहाँ केही कुराहरू चाहिँ छ
जस्तो कि पोखरामा कोभिड स्पेसलाइज्ड हस्पिटल कोटेड छन् कि छैनन् भनेर हाम्रै सदस्य विशालजीले चाहिँ यो प्रश्न गर्नुभएको छ डाक्टर साहब। अब अहिले त लगभग सबै हस्पिटल अब यो कोभिड कोटेड भनेर पहिलाको जस्तो छैन। जस्तै मणिपालमा अब 100 बेड बनाउने भनेछ। अब चरक मेमोरियलले पहिलेदेखि युज गरे हो। अब एकदमै कोभिडको मात्र बिरामी हेर्ने ठाउँ भनेको मेडिप्लस देखिएको छ। जस्तै मणिपालमा कोभिड बिरामी पनि हुनुहुन्छ, अरू खाले बिरामी पनि हुनुहुन्छ। तर मलाई ट्रमा सेन्टर कि मेडिप्लसमा चाहिँ सायद कोभिडको केस मात्र राख्नु भएको छ जस्तो लाग्छ। यो कोभिड कोटेड भनेर त्यसलाई त्यसको डेफिनेसन के कोभिडको भन्ने 2वटा नै भ्याक्सिन। हजुर हजुर त्यो अघि नै आइसक्यो सर। अर्को प्रश्न यहाँ जोड्नु भएको थियो, जहाँसम्म लाग्छ शिष्टता चपगाईले जोड्नु भएको छ। यो 2टा नै भ्याक्सिन लगाएको छ भने भाइरलले अट्याक गर्ने चान्स कति हुन्छ भनेर लेख्नु भएको छ यहाँ चाहिँ शिष्टता चपगाईले। सिम्पल भाषामा एकदमै प्रत्यक्ष रूपले भन्दा चान्स छ। 2टा भ्याक्सिन लगाएकोलाई पनि हुने चान्स चाहिँ छ, भएको छ, त्यही भएर नै हुने चान्स छ। टङ्कप्रसादले आई थिंक टङ्कप्रसाद दाइले केही जोड्दै हुनुहुन्छ? टङ्क दाइ हजुर केही भनौँ भनेर हो। हस् तपाईलाई अबको समय छोटो छ र पनि राख्नुस्। डाक्टर साहब नमस्कार है। म अहिले पोखरा अहिले मलाई त लगभग 23 गतेबाट ननस्टप खोकी मात्रै छ है, ज्वरो छैन, रुवा पनि छैन। अनि मैले आज मात्र छातीको एक्सरे गरेको हाम्रो ढाका सरकोमा हल्का निमोनिया देखिएको भन्ने उहाँको कुरा आयो र उहाँले मलाई सायद अब खोइ देखाउन मिल्छ कि मिल्दैन, यो म अलिकति कमजोर छु, केही दबाईहरू दिनुभएको छ मलाई। राति खाना खाएपछि खाने भनेर ढाका सरले दबाईको नाम सबै औषधि ठिकै दिनु भएको छ। ढाका सरले र मलाई अहिले त्यो दिउँसो जब गएर आइसकेपछि अहिले कस्तो भएको छ भने मलाई हिजो मात्र खोकी तलबाट क्या एकदम सास बढेर अनि खोकी आए जस्तो हुन्थ्यो भने आज आकस्मिक प्राकृतिक अक्सिजन भित्र जाँदा पनि खोकी आएको अनुभव भएको छ क्या। माथि त आउने खोकी फेरि खासी आउला जस्तो महसुस भयो क्या। हो, मैले अघि पनि कुरा गरेको थिएँ। जस्तै अहिले हजुरको जस्तो कम्प्लेन धेरैजना छ। हामीले उपचार गर्दा गर्दै पनि खोकी चाहिँ निमित्तान्न सबैको पार्न सकिएको छैन। कसैको अलिक धेरै छ, कसैको कम छ, तर जिरो चाहिँ कसैको भएको छैन कि। त्यही भएर स्वास्थ्य सङ्गठनले पनि अहिले काठमाडौँमा पनि डिस्कसन गर्दाखेरि यो खोकीको लागि के गर्न सकिन्छ भन्दाखेरि यही दबाई थपेको भनेको त्यो बिग्लेट भन्ने के अरे जुन बुरेकोट भन्ने चाहिँ एउटा पफ तान्ने छ, त्यसले चाहिँ जिरो नगरे पनि घटाउने चाहिँ गरेको छ। सरले त्यो प्रयोग गर्नु भएको छैन। एउटा यो ग्यास्ट्रिकको दबाई हो कि जस्तो छ, पुम्पा 40 भन्ने छ। यस पुम्पा 40 भन्ने छ है एउटा। हजुर ए कुन नामको छ? नाम के छ? सरले चन्द्रेश्वर ढाका सरले हो। ढाका सरले हो, मेरो टङ्क सुवेदी हो। बुडेकोट इनेलर दबाईको नाम हजुर चन्द्रेश्वर सरले देखाउनु भएको छ, त्यो हेर्नुस् त सर, त्यस्तो हजुरसित छ कि छैन? बुडेकोट इनेलर भन्ने यो त्यो हेरौँला। मलाई अहिले ढाका सरले दिनुभएको दबाई भनेको एउटा पुम्पा 40 भन्ने छ। ठिक छ। एउटा है CUREX भन्ने छ एउटा MLT-1 दबाईको नाम पनि के हो अलि जानिने यो दबाई दिनुभएको छ है। आज मलाई अब टेस्ट गरेको 24 गते। हजुर तर मलाई हिजो अस्ति जे चिज नि मुखमा लाँदा गन्ना जस्तो हुन्थ्यो, आज मलाई खाना पनि राम्रो रुचिया छ। खाना फेरि
अब खानाको लागि खाइ राखौँ जस्तो पनि भइरहेछ। तर समस्या भनेको खोकीले एकदमै गाह्रो बनायो। हुन्छ सर, मलाई यस्तो गर्नु होला, मेरो त्यो फोन नम्बर मैले त्यहाँ छोडिदिएको छु, त्यसमा चाहिँ भाइबर गरिदिनु होला। म हजुरलाई चाहिँ डाक्टर साहब सधैँ हाम्रो भाइलाई खेम भाइलाई पनि के भन्छु भने धेरै मैले गुनासो आज मैले एक परिवारलाई अहिले म फोनबाटै धपारेँ। अब म अस्वस्थ नभएको म गएर चुक्ने थिएँ। अब 4-5 दिनसम्म ज्वरो आउने, खोकी लाउने, के अरे यस्तो मान्छेहरू घरै बस्ने, बजार घुम्ने गरेर अलिकति प्रदूषण फैलाउन खोजेको जस्तो स्थिति सिर्जना भयो। मैले आज बेसके गाली गरेको छु। यस्ता मान्छेहरू भित्रभित्र धेरै भएको देखियो हाम्रा काशीकोटका भाइहरू। त्यसले भोलि नोक्सान, भोलि धेरैलाई क्षति गराउन सक्छ। यो पनि हामीले कन्ट्रोल गर्नुपर्ने अवस्था सिर्जना भयो। मैले त्यो मान्छेलाई गाली गरेको छु। भोलि बिहान मैले ढाका सहरमा भनेको छु, अब आउँछ कि आउँदैन भोलि हेरौँला है। आएन भने अनि त्यसलाई भोलि के गर्नुपर्ने सोचौँला। आज मैले भनेपछि म आउँछु भनेको छ। यस्तो लापरवाही बढी भयो क्या। लापरवाहीले गर्दाखेरि फैलिनु धेरै झन् खतराको चान्स सिर्जना हुने भयो क्या। यो बेलामा डिसिप्लिन चाहिँ अलि चाहिन्छ। यस बेला अनि के हामीले जस्तै मलाई अहिले के लाग्छ भने अमिलो पिरो खानामा जस्तो हुन्छ, खुर्सानी टोकेर भाषा खानामा जस्तो हुन्छ। त्यस्तो खाँदा के उपयुक्त हो कि होइन, त्यसले कुनै असर गर्ने हो कि होइन? खुर्सानी चाहिँ नखानु, अमिलो पिरो चाहिँ जो कागतीहरू है, जुन घरेलु चाहिँ हामीले हाम्रा खानेकुराहरू छन् नि, घर बनाएको अचार हुन्छ नि, घर बनाएको अचार हुन्छ नि, मसला हालेको चाहिँ म सकेसम्म नखानु भन्छु। हजुरलाई अमिलो खान मन छ भने कागती खाने। खुर्सानी, हरियो खुर्सानी त टोक्न मिल्यो, टोक्न चाहिँ मिल्यो, धेरै चाहिँ नखानु होला, किन त्यसले फेरि ग्यास्ट्रिक गराउँछ। अहिले हजुरले खानुभएको दबाईहरू जुन छ त्यसले पेटको समस्या निकाल्छ। खुर्सानीले त्यसमा थप गर्छ है हजुर। कागती प्रशस्त खानु होला। अनि डल्लो खुर्सानी म एकदम मजा खाने हो। अहिले मैले थाहा छैन क्या डल्लो सत्रमा भोलि पनि जोडिन्छौँ है। हामीसँग समय थोरै नै छ, मात्र 2 मिनेट भएको हुनाले गर्दाखेरि डाक्टर साहबलाई अन्तिममा चाहिँ आफ्नो कुराहरू चाहिँ राखेर आजको यो कार्यक्रम टुङ्ग्याउनु हुनुको लागि हामी हार्दिक आग्रह गर्यौँ। अनि भोलि पिसिआर टेस्ट काशीकोट फ्री हो सबै हजुर? फ्री हो होइन, सबैलाई होइन हेम भाइ, सबैलाई होइन के लक्षण देखिएका लागि धन्यवाद है हजुरको यो चाहिँ सुझाव सँगसँगै यो विचारको लागि। यति बेला डाक्टर साहबलाई समय। मैले धेरै कुराहरू भनेको छु। अब मेरो चाहिँ बल कहाँ छ भन्दाखेरि यसलाई चाहिँ जिरे राखौँ। अब अहिले जति निस्क्यो भने पनि त्यही निस्केको नम्बरमा राख्ने प्रयास गरौँ है। यो जाँच गर्ने बेलामा कसैलाई निस्क्यो भने अब मैले तरिकाहरू सबै बताइदिएको छु। अब यही सबै कुरा भन्न र उस छैन। अब मेरो कुरा चाहिँ कहाँ हो भन्दाखेरि अनुशासित चाहिँ हामी अहिले हुनै पर्छ है। अब त्यो अनुशासित हुनलाई चाहिँ ओमबाटै सुरु गरौँ। मलाई चाहिँ अहिले कस्तो लाग्छ भन्दाखेरि अहिले मैले धेरै कुराहरू हेरेँ, धेरै कुराहरू चाहिँ स्टडीहरू गरेँ। त्यसमा चाहिँ जुन हामीले रेगुलरली पहिला हाम्रो बुवा बाजेहरूले गर्नुहुन्थ्यो गाउँमा, जसरी सरसफाइ अथवा बाहिरबाट आउँदाखेरि जुन लुगा खोल्ने, यो सबै कुराहरू एकदमै कोरोनाको टाइममा चाहिँ एकदमै प्रभावित हुन्छ रोकथामको लागि है। अब टोयलेट गएर चप्पल बाहिर राख्ने, यो कुराहरू एकदमै ठुलो कुराहरू रहेछ के। अहिले चाहिँ कोरोनाले यो कुरा एकदमै सिकाएको छ। मेरो कुरा अरू केही होइन, जुन हामीले पहिलादेखि गरिआएको कुरालाई अवलम्बन गर्ने कोसिस गरौँ र सास प्रश्वासको लागि बिहान बेलुका नभएकाहरूले बिहान बेलुका, अरू समस्या आउनु भएकोहरूले चाहिँ जतिखेर मिल्छ कोठामा बसेको बेलामा, घाममा बसेको बेलामा ओम भन्दै ब्रिदिङको एक्सर्साइजहरू चाहिँ गर्नु होला। डाक्टर एकदमै आभारी छौँ समय पनि छोडिनु लागिसकेको छ। धन्यवाद।